दर्शकबिन सब्सक्राइब गरिसकेपछि छेवैको घण्टी पनि बजाउनु होला, नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकबिन, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा सपनामा फलफुलदेखि के हुन्छ भन्ने बारेमा जानकारी प्रस्तुत गरिनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। हाम्रो शरीरमा भएका पाँच ज्ञानेन्द्रिय आँखा, कान, नाक, जिब्रो र छालाले स्पर्श गरी अनुभव गरेका विषयवस्तु र कल्पनाको संयोगबाट हामीले देख्ने सपनाहरू भन्ने गर्छन्। सबै सपनाहरूले भविष्यमा हुने सुखद र दुःखद अवस्थाबारे साङ्केतिक रूपमा पूर्व सूचना दिइरहेका हुन्छन्। सपनाहरू निदाउन सुरु गरेर मस्त निन्द्रामा पुग्नुभन्दा अगाडिको समय र मस्त निन्द्राबाट निन्द्रा छुट्ने अवस्थामा पुग्नुभन्दा बिचको समयमा देखिने गर्छ। शास्त्र अनुसार दिउँसो र मध्यराति देखिएका सपनाको कुनै अर्थ हुँदैन। यसका साथसाथै दिनभर गरेको काम राति सपनामा देख्नुभयो भने पनि सपना शास्त्र अनुसार यसको कुनै अर्थ हुँदैन। सपनामा फलफुल देखिनु पनि अन्य सपनाहरू जस्तै एक सामान्य सपना हो। यसका पनि शुभ र अशुभ दुवै अर्थ रहेका छन्। सबैले देख्ने केही फलफुल सम्बन्धी सपना र तिनले दिने फल यस प्रकार रहेका छन्। सपनामा लटरम्म फलफुलले भरिएको रुख देख्नुभयो भने यो अत्यन्तै शुभ सपना हो। यसले तपाईँ तुरुन्तै धनवान बन्ने समय नजिकिँदै गरेको सङ्केत गर्छ। तपाईँमाथि लक्ष्मीको कृपा प्राप्त भइरहन्छ। सपनामा आँप खाएको देख्नुलाई पनि शुभ सपना मानिन्छ। यसले ठुलो परिणाममा धन सम्पत्ति प्राप्त हुन्छ। यदि गर्भवती महिलाले सपनामा आँप खाएको देखेमा पुत्र प्राप्तिको योग बनिरहेको हुन्छ। सपनामा अम्बा खाएको देख्नुभयो भने धन प्राप्तिको योग बन्छ। त्यसै गरी सपनामा गर्भवती महिला अथवा उनका श्रीमानले अम्बा खाएको देखेमा पुत्र प्राप्तिको योग बनिरहेको सङ्केत गर्छ। गर्भवती महिलाले सपनामा आँप, स्याउ, अम्बा आदि फलफुलहरू खाएको देखेमा पुत्र लाभ हुने निश्चित हुन्छ। सपनामा अमला खाएको देख्नुलाई पनि शुभ सपना मानिएको छ। यसले मनोकामना पूर्ण हुने कुराको सङ्केत गर्छ। सपनामा अङ्गुर खाएको देख्नुभयो भने शुभ फल प्राप्त हुन्छ। यसले तपाईँको स्वास्थ्य मजबुत बन्ने, आरोग्य बढ्ने सङ्केत गरिरहेको हुन्छ। सपनामा इमली अर्थात् तित्री खाएको देख्नुभयो भने महिलाका लागि शुभ र पुरुषका लागि अशुभ हुन्छ। सपनामा अम्बा टिपेको देख्नुभयो भने सुख समृद्धि बढ्ने, नयाँ व्यापार सुरु हुने सङ्केत गर्छ। अम्बा बाहेक अन्य फलफुलहरू पनि सपनामा तपाईँले टिपिराखेको देख्नुभयो भने यो शुभ सपना हो। यसले तपाईँको जीवनलाई सुख समृद्धितर्फ, व्यापार व्यवसायलाई अग्रगमनतर्फ लाने सङ्केत गरिरहेको हुन्छ। सपनामा थाकल खाएको देखेमा धन लाभ हुने सङ्केत गर्छ। यो पनि शुभ सपना हो। सपनामा फलाहार गरेको देखेमा अर्थात् फलफुलको सलाद खाएको देखेमा सुख समृद्धि बढ्ने सङ्केत गर्छ। सपनामा काँक्रो फलेको वा काँक्रो खाएको देखेमा सफलता प्राप्तिको सङ्केत हो। सपनामा बयर खाएको देख्नुभयो भने मनोकामना पूर्ण हुन्छ। गर्भवती महिलाले सपनामा पाकेको बयर खाएको देखेमा पुत्र प्राप्ति निश्चित हुन्छ। सपनामा रुख कटहर देख्नुलाई अशुभ सपना मानिएको छ। यसले आँटे ताकेका कामहरू सफल नहुने सङ्केत गर्छ। सपनामा आरू देखेमा वा आरू खाएको देखेमा प्रसन्नता प्राप्ति हुने सङ्केत गर्छ। सपनामा काफल, ऐँसेलु, किम्बु टिपेको देख्नुभयो अथवा खाएको देख्नुभयो भने धन र सन्तान सुख प्राप्त हुन सक्छ। सपनामा हलुवावेद खाएको देख्नुलाई शुभ सपना मानिएको छ। यसले स्वास्थ्य र धन लाभ हुने सङ्केत गरिरहेको हुन्छ। सपनामा सुन्तला खाएको देखेमा मनोकामना पूर्ण हुने सङ्केत गर्छ। नयाँ काम थाल्ने समय नजिकै गरेको सङ्केत गर्छ र तपाईँको भविष्य सुखद हुने कुरालाई यसले दर्शाइरहेको हुन्छ। सपनामा काजु खाएको देखे नयाँ व्यापार वा काम सुरु गर्ने सङ्केत हो।
तपाईले सुरु गरेको व्यवसाय पूर्ण रूपमा सफलतातर्फ जानेछ। सपनामा ओखर खाएको देखेमा मिठो भोजन तथा धन वृद्धि हुने संकेत गर्छ। सपनामा सुपारी देख्नुभयो भने अविवाहितको विवाह हुने संकेत गर्छ र विवाहितको हकमा साथीको संख्या वृद्धि हुने संकेत गर्छ। सपनामा छोकडा देख्नुभयो भने दुश्मनको भय हुने संकेत गर्छ। यो एक अशुभ सपना हो। नजिकै आफन्त दुश्मन बनेर पनि तपाईँलाई फसाउने दुःख दिने हुनसक्छ, सचेत हुनुहोला। सपनामा वनतरुल खाएको देखेमा सन्तान सुख प्राप्ति हुने संकेत गर्छ, सुख समृद्धि प्राप्त होला। सपनामा फल अथवा फुल लागेको वृक्ष देखेमा मनोकामना पूर्ण हुने, इच्छाएको धन प्राप्त हुने संकेत गर्छ। सपनामा स्याउ देख्नुलाई शुभ मानिन्छ। महिलाले देखे भाग्यशाली पुत्र प्राप्ति हुन्छ भने पुरुषले देखे व्यापार अथवा रोजगारीमा सफलता प्राप्त हुन्छ। सपनामा भुइँ कटहर खाएको देख्नुभयो भने यो अशुभ सपना हो। यसले विभिन्न खाले दुःख र झमेलाहरू निम्त्याउन सक्छ। सपनामा नरिवल देख्नुलाई शुभ सङ्केत मानिएको छ। यसले धन लाभ हुने र मिष्टान्न भोजन मिल्न सक्ने सङ्केत गरिरहेको हुन्छ। सपनामा कागती अथवा निबुवा जस्ता अमिलो निचोरेको देख्नुभयो भने तपाईँको धार्मिक कार्यमा धर्म कर्ममा मन जाने, आध्यात्मिक गतिविधिमा संलग्न हुने अवसर प्राप्त हुन सक्छ। सपनामा बदाम देख्नुलाई शुभ सङ्केत मानिन्छ। यसले सुखद भविष्यको सङ्केत दिने गर्छ। तर सपनामा बदाम खाएको देख्नुभयो भने स्वास्थ्य सम्बन्धी गम्भीर समस्या आउन सक्छ र तपाईँ अस्पताल भर्ना हुनुपर्ने स्थिति बन्न सक्छ। सपनामा आरु देख्नुभयो भने प्रसन्नता प्राप्त हुने सङ्केत हो। सपनामा गाँजा भाङ चुरोट खाएको देख्नुभयो भने अपमानित हुनुपर्ने निश्चित हुन्छ, तपाईँको बदनामी हुन्छ। सपनामा शरीफा खाएको देख्नुभयो भने स्वास्थ्य लाभ प्राप्त हुन्छ, यो एक शुभ सपना हो। सपनामा सीताफल खाएको देख्नुभयो भने यसलाई अत्यन्तै शुभ मानिन्छ, तपाईँको सम्पूर्ण गरिबी हटेर जाने, भविष्य सुखमय हुने सङ्केत गर्छ। सपनामा धतुरो खाएको देख्नुभयो भने सङ्कटबाट मुक्ति मिल्छ, दुःखको सागरबाट पार पाउनु हुनेछ। सपनामा मेवा खाएको देख्नुलाई अशुभ मानिएको छ। यसले पेट सम्बन्धी विभिन्न खाले समस्याहरू निम्त्याउन सक्छ। सपनामा अनार अथवा दारिम खाएको देख्नुभयो भने अविवाहितको वैवाहिक लगन नजिकै गरेको साथै अन्यका लागि धन दौलत प्राप्त हुने कुराको सङ्केत गरिरहेको हुन्छ। सपनामा केरा देख्नु शुभ मानिन्छ। तर केरा खाँदै गरेको देख्नुभयो भने यो अशुभ सपना हो। यसले कार्यक्षेत्रमा बाधा उत्पन्न हुन सक्नेतर्फ इङ्गित गरिरहेको हुन्छ। सपनामा खरबुजा देख्नुलाई शुभ मानिएको छ। यसले कार्यक्षेत्रमा सफलता र सुख समृद्धिको मार्ग प्रशस्त गर्ने सङ्केत गरिरहेको हुन्छ। सपनामा जामुना फल खाएको देख्नुभयो भने लामो यात्रामा निस्कनुपर्ने हुनसक्छ, तर यात्रा सुखद र सफल हुने निश्चित हुन्छ। सपनामा तरबुजा देख्नुभयो भने यो पनि धन लाभ हुने सङ्केत हो। यसले निकट भविष्यमा तपाईँलाई धन प्राप्ति हुने कुराको सङ्केत गरिरहेको हुन्छ। सपनामा गुलियो फलफुल खाएको देख्नु शुभ हुन्छ भने अमिलो टर्रो तितो खालका फलफुलहरू खाएको देख्नुभयो भने यसलाई अलिक अशुभ प्रवृत्तिका सपना मानिएको छ। फलफुल सम्बन्धी सपनाको अर्थ र सङ्केतसँगै अन्य केही सपनाहरूको फल पनि थाहा पाइ राख्नुहोस्। सपनामा कमलको फुल देखियो भने निकट भविष्यमा धन प्राप्ति, ज्ञान प्राप्ति र रोगबाट मुक्ति हुने सङ्केत गरिरहेको हुन्छ। गर्भवती महिलाले सपनामा कमलको फुल देखेमा छोरो जन्मिने निश्चित हुन्छ। सपनामा तलाउमा कमल फुलिरहेको देखियो भने ठुलो परिणाममा धन प्राप्ति हुने सङ्केत गर्छ। सपनामा कुनै सेतो फुल देखे समस्याबाट छुटकारा मिल्ने अथवा समस्या समाधान हुने सङ्केत गर्छ। सपनामा सयपत्री फुल देखेमा तपाईँको जीवनमा इमान्दार व्यक्तिको आगमन हुने अथवा इमान्दार मानिसको साथ सहयोग प्राप्त हुने सङ्केत गर्छ। सपनामा गुलाबको फुल देखेमा मान सम्मानमा बढोत्तरी हुने सङ्केत गर्छ। कसैसँग प्रेममा हुनुहुन्छ भने सम्बन्ध सुमधुर र मजबुत बनिरहन्छ।
सपनामा रातो फूल देखे निकट भविष्यमा सुखद समाचार प्राप्त हुने संकेत गर्छ। सपनामा पहिलो फूल देख्नुलाई पनि शुभ सपना मानिन्छ। यसले जीवनमा खुशियाली आउने संकेत गर्छ। सपनामा फूलको माला देखे घरमा शुभ कार्य हुने संकेत मानिन्छ। यसले घरको वातावरणलाई पवित्र पार्नेछ। सपनामा ओइलाएको फूल अथवा माला देखेमा यसलाई अशुभ मानिन्छ। यसले वाद विवाद उल्झन र मानसिक चिन्ता थपिने तर्फ संकेत गर्छ। सपनामा माला जपिरहेको देख्नुभयो भने परिवारमा सुख शान्ति प्राप्ति हुनुका साथै सधैँ भगवानको कृपा प्राप्त भइरहन्छ। सपनामा जवाकुसुमको फूल देखेमा व्यापारमा वृद्धि, व्यवसायमा उन्नति भई सुख प्राप्ति हुने संकेत गर्छ। सपनामा धेरै फूल वा फूलै फूलको बगैँचा देखेमा निकट भविष्यमा प्रेमी वा प्रेमिकासँग मिलनको अवसर प्राप्त हुने संकेत गर्छ। सपनामा हामी विभिन्न परिस्थितिहरूसँग साक्षात्कार हुने गर्छौँ। रातको पहिलो प्रहरमा देखिएको सपनाको फल एक वर्षमा र दोस्रो प्रहरमा देखिएको सपनाको फल छ महिनामा, त्यसै गरी तेस्रो प्रहरमा देखिएको सपनाको फल तिन महिनामा, साथै चौथो अर्थात् ब्रह्म मुहूर्तमा देखिएको सपनाको फल एक महिनाभित्रमा प्राप्त हुने गर्छ। सबै सपनाहरू शुभ फलदायी हुँदैनन्। अशुभ सपना देख्नुभयो भने दोष निवारणको उपाय अनिवार्य रूपमा गर्नुहोला। कसै कसैलाई सपनामा जे देखो त्यही पुग्छ भने कसै कसैलाई सपनाको ठिक विपरीत फल प्राप्त हुने गर्छ। त्यसैले दिइएको सपनाको फल सबैको जीवनसँग मेल नखान पनि सक्छ, अर्थात् उल्टो जस्तो लाग्न सक्छ। तपाईँको सपनाको फल के कस्तो हुन्छ सोही अनुसार मिलाएर बुझ्नुहोला। प्रस्तुत सपनाका फलहरू स्वप्नशास्त्र, विभिन्न मानिसको अनुभव र जनश्रुतिलाई सङ्कलन गरेर तयार पारिएको हो। तपाईँसँग योभन्दा पृथक अनुभव केही छ भने कमेन्ट बक्समा सेयर गर्नुहुन अनुरोध गर्दछौँ। भिडियो हेरिसकेपछि सपनामा फलफुल देख्नुको अर्थ र सङ्केत बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईँको जिज्ञासालाई समाधान गरेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुरा सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।